परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र सन्तजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ आजको उद्घोषक खाङथे उन हुँ। आज यसरी सुरुमा सिन्चनजी अनलाइन सेमिनार खोजेर आउनुभएको हरेक जनहरूलाई धन्यवाद भन्न चाहन्छु। विश्वासी जन हो भन्ने अनिवार्य पनि थाहा पाउनै पर्ने प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका वास्तविकताका वचनहरू अहिले युट्युबको माध्यमबाट सारा संसारबाट प्रसारण भइरहेको छ। यतिका समय बुझ्न नसकिने प्रकाशको पुस्तकका वचनहरू अत्यन्तै यकिनका साथमा व्याख्या गरिरहेको सिन्चनजी अनलाइन सेमिनारमा अहिले सारा संसारभरबाट विश्वासी जनहरू मात्रै नभएर धेरै पास्टरजनहरूबाट ठुलो रुचि प्राप्त भइरहेको छ। साँच्चीकै विभिन्न देशका पास्टरजनहरूले धन्यवादको वचनसहित सिन्चनजीसँग एमएयू गरेर प्रकाशको पुस्तकका वचनहरू प्रचार गर्न चाहन्छौँ भनेर बताइरहनु भएको छ। यसरी धेरै पास्टरजनहरू सिन्चनजीसँग एमएयू गर्न चाहेका कुराप्रति हृदयबाटै धन्यवाद चढाउँदछु। यसरी नै पास्टरजनहरू सत्यको वचनलाई चाहनुभयो र सन्तजनहरूलाई प्रेम गरेर सिन्चनजीसँग एक बनेर प्रकाशको पुस्तकको वचनहरू प्रचार गर्न चाहने त्यो हृदय साँच्चीकै हाम्रो निम्ति अत्यन्तै ठुलो खुसीको महसुस गराएको छ। सिन्चनजीको ढोका खुल्ला छ र हामीसँग एमएयू गर्न चाहने पास्टरजनहरूले जुनसुकै बेला पनि सोधपुछ गर्नुहोला। प्रकाशको पुस्तकको गवाहीका वचनका कामहरू सँगसँगै गरौँ र यो समय सहभागी हुनुहुने हरेक जन हजुरहरू वचन सुन्न सक्ने गरी प्रकाशको पुस्तक साँच्चीकै कठिन र जटिल होइन। यो साँच्चीकै अत्यन्तै तार्किक र बाइबलको आधारमा सम्पूर्ण कुरा यकिनका साथमा स्पष्ट गवाही पाउन सकिने कुरा अनुभव गर्दै हुनुहुन्छ होला। आज सहभागी हुनुभएको हरेक जनहरूमा परमेश्वरको ठुलो अनुग्रह र समशक्ति प्राप्त भएको होस् भन्ने कामना गर्दै सेमिनार सुरु गर्नेछौँ। सुरुमा एउटै हृदयले प्रार्थना गर्नेछौँ। प्रेम र अनुग्रहले भरपूर हुनुभएको पवित्र पिता परमेश्वर, आज परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनार सारा संसारभर खोल्न सक्ने गरी आज्ञा दिनुभएकोमा धन्यवाद र महिमा चढाउँदछौँ। करिब 2000 वर्ष अवधि प्रचार हुँदै आएको नयाँ करार प्रकाशको पुस्तक अगमबानीका वचनहरू आजको दिन परिपूर्ति भएर देखा परेको छ र घटनास्थलमा देखेको र सुनेको प्रत्येकको गोठालोको माध्यमबाट स्पष्ट गवाही आउने यो समय भिडियोको माध्यमबाट सारा संसारभरका धेरै मानिसहरू यी बहुमूल्य सुसमाचार सुनिरहनु भएको छ। सम्पूर्ण महिमा परमेश्वरलाई सदा सर्वदा चढाउन चाहन्छौँ र यो ठाउँमा भेला हुनुभएका हरेक पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सम्पूर्ण सन्तजनहरूमा अनुग्रह प्रेम असीमित रूपमा वर्षाइदिनु भएको होस्। यी आशिषित सुसमाचार पूर्ण रूपमा बुझ्न सक्ने गरी अगुवाई गरिदिनु भएको होस्। आज मती कुलपतिको माध्यमबाट यी प्रकाश 12 अध्यायका वचनहरू गवाही आउँदैछ। प्रत्येक गोठालो चेयरम्यानबाट सिकेका यी वचनहरू गवाही दिँदै गरेको बेलामा परमेश्वर साथमा रहिदिनु भएको होस्। सबै थोक परमेश्वरले चलाइदिनु भएको होस्। सुरुवातको समय रहेको छ, अन्तिम समयसम्म हाम्रो साथमा रहिदिनु हुनेछ विश्वास गर्दै प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, यो पटकको सिन्चनजी अनलाइन सेमिनार रोकथाम निर्देशिका र सामाजिक दूरी कायम अक्षरशः पालना गरी सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। गत समय चाहिँ प्रकाश 11 अध्यायका वचनहरू सिकेका थियौँ। प्रतिज्ञा गर्नुभएका कुराहरू अनिवार्य पूरा गर्नुहुने परमेश्वरको कार्य महसुस गरेर हृदय प्रज्वलित भएको यो अनुग्रहको समय हो, म विश्वास गर्दछु। आज हजुरहरूलाई बताइने प्रकाश 12 अध्यायका वचन चाहिँ अजिङ्गर र परमेश्वर बीचको युद्धको अध्याय हो र यो युद्धको नतिजा मात्रै नभएर देखा पर्ने पात्रहरू र तिनीहरूको वास्तविक स्वरूपहरू को हुन् भनेर ध्यान दिएर सुनिदिनुको लागि अनुरोध गर्दछु। अब आजको सबैभन्दा महत्त्वपूर्ण समय प्रकाशको पुस्तकको वचन सुन्ने समय भएको छ। वचनको गवाही दिँदै गर्नुभएको सिन्चनजी येशूको मण्डली मती कुलपति छङ सक कुलपतिलाई निम्त्याउनेछौँ। हजुरहरू ठुलो तालीको अनुरोध गर्दछु। परमेश्वर र प्रभुलाई प्रेम गर्नु हुने र स्वर्ग र अनुजीवनमा आशा राख्नुभएका सारा संसारभरका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरू, जय मसीह, नमस्ते। भेटेर खुसी लागेको छ अनि सिन्चनजी अनलाइन सेमिनारमा सहभागी भइदिनु भएकोमा हृदयबाटै धन्यवादको शब्द चढाउँदछु। म चाहिँ प्रभुको चेला मतीको नाममा चयन पाएको मती कुलपति छङ सक हुँ।
म चाहिँ सिन्छनजीमा परमेश्वरका वचनहरू सिकाइदिनुहुन्छ भन्ने पर्चा देखेर सिन्छनजीको वचन सिकेको हुँ। पहिलोचोटि सुनेको बेलाबाटै अत्यन्तै अचम्म लागेको कुरा चाहिँ मैले जान्न चाहेको खुल्दुली लागेका वचनहरू सिन्छनजी चेयरम्यानको माध्यमबाट यकिनका साथमा गवाही पाएँ अनि सबै उत्तर बाइबलबाटै पाएँ। यो नौलो र आश्चर्यको काम थियो। म चाहिँ अगमबानी र पूरा भएका वास्तविकतालाई पछ्याएर सिन्छनजीको विश्वासको जीवन बिताइरहेको छु। यो चोटिको प्रकाशको पुस्तकको सेमिनारको माध्यमबाट सारा संसार अचम्मित भइरहेको छ। अहिलेसम्म करिब 10 लाखभन्दा धेरै मानिसहरू यो सेमिनारमा सहभागी भइरहनु भएको छ अनि सिन्छनजी र पास्टरजनहरूसँग बाँधिएको एमओयू सयौं पुगिसकेको छ। सँगै रहनुभएको हरेकजनालाई धन्यवाद दिन चाहन्छु। आज पनि सिन्छनजी येशूको मण्डली इमानी चेयरम्यानबाट देख्नुभएको र सुन्नुभएको वास्तविकता प्रकाशका वास्तविकता वचनहरू गवाही दिँदैछु। यो समय चाहिँ परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही पूरा भएका वास्तविकताहरू थाहा दिने कहिले पनि नसुनेका वचन प्रकाशको पुस्तक 12 अध्याय हो। प्रकाशको पुस्तक 12 अध्यायको शीर्षक चाहिँ अजिङ्गर र परमेश्वर बीचको युद्ध। प्रकाशको पुस्तक परिपूर्तिको बेला देखा पर्ने घटनाहरू हुन्। यो कुरा प्रकाशको पुस्तक 12 अध्यायको घटनास्थलमा देखेको र सुनेको साक्षीको गवाही वचन बताइदिने हुनाले साँच्चीकै घटेका घटनाहरू रहेछन् भन्ने कुरा बुझेर सुन्न आवश्यक छ। सुरुमा प्रकाश 12 अध्यायको बारेमा महत्त्वपूर्ण भाग म तपाईहरुलाई बताउँदैछु। 3 भागमा संक्षेप निकाल्न सकिन्छ। पहिलो, प्रकाशको पुस्तकको प्रतिज्ञा अनुसारै विद्रोही विनाशकर्ता र उद्धारकर्ता स्वर्ग अथवा आकाश भनिने एकै ठाउँमा उदय हुने विषय चाहिँ प्रकाश 12 अध्यायको विषय हो। दोस्रो विषय चाहिँ यी विद्रोही विनाशकर्ता र उद्धारकर्ता हुन् भनेर छुट्याएर छानबिन गर्न सकिने विषय प्रकाश 12 अध्यायको माध्यमबाट राम्रोसँग बताइएको छ। तेस्रो विषय चाहिँ जाति जातिमाथि शासन गर्ने बालकले अजिङ्गरसँग लडाईँ गरेर जितेसँगै परमेश्वरको मुक्ति, शक्ति, राज्य र अधिकार देखा पर्ने भन्ने विषय हो। यो परमेश्वरको राज्य र ख्रीष्टको अधिकार पूरा हुने कारणले गर्दा प्रकाश 12 अध्याय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा बुझेर सुनिदिन आवश्यक छ। अब उसो भए मुख्य पद प्रकाश 12 अध्यायको 1 देखि 6 पदका वचनहरू पढ्नेछौँ। स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परी जसको पाउमुनि चन्द्रमा थियो। त्यसले शिरमा 12 वटा ताराको मुकुट लगाएकी थिए। त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो। 7 वटा शिर, 10 वटा सिंह र शिरमा 7 वटा मुकुट लागेको एउटा ठूलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। हजुर, अहिले देख्नुभए चाहिँ स्वर्ग आकाशमा देखा पर्ने आश्चर्यजनक चिन्ह चाहिँ यो स्वर्गमा 3 प्राणी देखा परेका छन्। सूर्य चन्द्र तारा पहिरेकी स्त्री, रातो अजिङ्गर अनि स्त्रीले जन्माएकी बालक। कहाँ? यो स्वर्ग भनिने ठाउँ। यहाँ उदय हुने कुरा चाहिँ बताइदिएको हो। अब आखिर कि प्राकृतिक आकाशमा यी घटनाहरू देखा पर्न सक्छन् त? वास्तविक शरीरको स्त्रीले सूर्य पहिरिने हो भने सबै जलेर खरानी हुन्छ। अजिङ्गरको स्वरूप पनि टाउको 7 वटा र सिंह 10 वटा भनिँदैछ। यस्तो पशु त पक्कै पनि छैन। त्यसो हुनाले भौतिक कुरा नभएर आत्मिक कुराहरू हुन् भनेर बुझ्न आवश्यक छ। अब उसो भए मुख्य पदमा बताइएको आकाश अथवा स्वर्ग चाहिँ के हो त? बाइबलमा लेखिएको स्वर्ग चाहिँ आत्मिक संसार र भौतिक संसार 2 ठाउँ छ। आत्मिक संसारको स्वर्ग चाहिँ प्रेरित पावलले
प्रकाश 4 अध्यायमा झैं पवित्र आत्माको प्रभावमा उक्लेर देखेको परमेश्वरको राज्य आत्मिक संसारको स्वर्ग हो र भौतिक संसारको स्वर्ग चाहिँ यो पृथ्वीमा परमेश्वरको चुनिएका जनको वासस्थान हो। अब उसो भए ठूलो आश्चर्यको चिन्ह देखा परेको मुख्य पदको स्वर्ग चाहिँ कुन ठाउँलाई बताउन खोजेको हो त? परमेश्वरले संसारबाट अलग गर्नु भएर साथमा रहनु भएको प्रकाशको पुस्तक 1, 2, 3 अध्यायमा देखा परेको 7 तारा रहेको 7 सुनका सामदान मण्डलीलाई जनाउन खोजेको हो। र यो कुरा चाहिँ आज प्रकाशको पुस्तक परिपूर्तिको बेलामा देखा परेको वास्तविकता चाहिँ गणतन्त्र कोरिया ख्वाचन अवस्थित छङ्गे पहाड मुनिको वासस्थानको पवित्र मण्डलीलाई बताएको हो। र यो तलको तस्बिर चाहिँ त्यो बेलाकै तस्बिर देखाइएको हो। यसरी वास्तविक स्वरूप नै गवाई दिन सक्ने कारण चाहिँ यी घटना देखेका र सुनेका प्रतिज्ञाको गोठालो रहनु भएको कारणले गर्दा हो। साभारको रूपमा यी मुख्य पदमा देखा परेको आश्चर्यजनक चिन्ह देखा परेको बेला 7टाको दक्षिण भएको पशु अर्थात् रातो अजिङ्गर वासस्थानको पवित्र मण्डलीमा पहिले नै प्रवेश गरिसकेको देख्न पाइन्छ। तर प्रकाश 13 अध्यायमा चाहिँ यी पशु समुद्रबाट निस्किआएर स्वर्गीय वासस्थानमा प्रवेश गर्दै गरेको देखिन्छ। प्रकाश 13 अध्याय चाहिँ प्रकाश 12 अध्याय भन्दा सुरुमा पूरा हुने घटना हो भन्ने वास्तविकता बुझ्न आवश्यक छ। अब उसो भए यो स्वर्गमा भएको सूर्य चन्द्र तारा पहिरेको स्त्री चाहिँ आखिर को हुन् त? सुरुमा सूर्य चन्द्र ताराबाट बुझी हेर्न आवश्यक छ। स्वर्ग चाहिँ वासस्थान हो भने सूर्य चन्द्र तारा पनि आत्मिक रूपमा वासस्थानमा भएका परमेश्वरको चुनिएको जनलाई बताइएको कुरा हो। उत्पत्ति 37 को 9 देखि 11 पदमा गएर हेर्ने हो भने याकुबको परिवारलाई सूर्य चन्द्र तारा भनेर दृष्टान्त गरिएको छ। याकुबको परिवार सूर्य चन्द्र तारा चाहिँ परमेश्वरको चुनिएको जनलाई संकेत गरेको कुरा हो। आजको दिन प्रकाशको पुस्तक परिपूर्तिको बेला चाहिँ 7 सुनका सामदान मण्डलीका सन्तहरूलाई बताइएको कुरा हो। अब उसो भए सूर्य चन्द्र तारा पहिरेको स्त्री अर्थात् यिनी पक्कै पनि भौतिक शरीरको स्त्री होइनन्। यो स्त्री चाहिँ 7 सुनका सामदान मण्डलीलाई अगुवाई गर्ने गोठालोलाई भनिएको कुरा हो। यी गोठालोलाई चाहिँ आखिर किन स्त्री भनेर दृष्टान्त गरिएको हो? कारण के हो त? जस्तो शरीरमा बच्चा जन्माएर पालन पोषण गर्ने स्त्री चाहिँ परमेश्वरको बिउ बनेको वचनलाई प्राप्त गरी आत्मिक सन्तानको रूपमा सन्त जन्माएर पालन पोषण गर्ने कारणले यसो भनिएको हो। अब उसो भए प्रकाश पुस्तक परिपूर्तिको बेला आजको दिन सूर्य चन्द्र तारा पहिरेको स्त्रीको वास्तविक स्वरूप चाहिँ के हो त? त्यो कुरा चाहिँ सन् 1966 साल गणतन्त्र कोरिया ख्वाचन अवस्थित छङ्गे पहाडको फेदमा भएको वासस्थान पवित्र मण्डलीको फलानु प्रतिनिधिलाई बताउन खोजिएको हो। फलानु भन्नाले कोही खास प्रतिनिधिलाई जनाउन खोजिएको हो। अब चाहिँ सूर्य चन्द्र तारा पहिरेको स्त्रीले जन्माएकी बालक चाहिँ को हो त? सूर्य चन्द्र तारा पहिरेको स्त्री चाहिँ गोठालो भएको हुनाले बालक पनि भौतिक शरीरको बालक होइन। स्त्रीले जन्माएको बालक चाहिँ वचनको बिउद्वारा जन्मिएको आत्मिक बालक अर्थात् वासस्थानको पवित्र मण्डलीको गोठालोले आत्मिक रूपमा जन्माएको सन्तलाई बताएको कुरा हो। मुख्य पदमा स्त्री चाहिँ बालक जन्माउँदै गर्दा प्रसव वेदनाले चिच्याउने कुरा चाहिँ स्त्रीलाई सुत्केरी वेदना ज्यादै बढाइदिने कुरा उत्पत्ति 3 को 16 मा भएको अगमबानी यस मुख्य पद परिपूर्तिको बेलामा आत्मिक रूपमा पूरा भएको घटना हो। अब चाहिँ स्वर्गमा रातो अजिङ्गर प्रवेश गर्ने कुरालाई अर्को आश्चर्यको चिन्ह भनिएको छ। अगाडिको आश्चर्यको चिन्हसँग फरक छ, त्यसो हुनाले यसलाई अर्को आश्चर्यको चिन्ह भनिएको हो। अब स्वर्गमा प्रवेश गरेको यो रातो अजिङ्गर अनौठो देखा परेको छ। टाउको 7 वटा 10 वटा सिङ जोडिएको छ। पुच्छरले स्वर्गका ताराहरूलाई सोरेर पृथ्वीमा खसालेको पनि छ। आखिर के संसारमा यो खालको पशु देखा परेको छ त? र यो पनि आत्मिक रूपमा हेर्नुपर्ने कुरा हो। अब उसो भए स्वर्गमा प्रवेश गरेको रातो अजिङ्गरको वास्तविक स्वरूप चाहिँ के हो त? रातो अजिङ्गरको वास्तविक स्वरूप चाहिँ शैतान दियाबलस नै हो। प्रकाश 12 को 9 पद र प्रकाश 20 को 2 पदको वचनलाई हेर्दा अजिङ्गरलाई पक्राउ गरियो। यसको वास्तविकता चाहिँ प्राचीन सर्प हो, शैतान हो, दियाबलस हो भनिएको छ। यो अजिङ्गरलाई प्राचीन सर्प भनिए झैं उत्पत्ति 3 अध्यायमा हवालाई भ्रममा पारेको सर्प हो। पहिलो आगमनको बेला उजाड भूमिमा प्रवेशुलाई परीक्षा लिएको दियाबलस हो र त्यसैगरी शास्त्री फरिसी भित्र प्रवेश गरेको दुष्ट आत्मा हो। प्रकाशको पुस्तक परिपूर्तिको बेलामा चाहिँ संसारमा शासन गरेका अजिङ्गरले 7 टाउको दक्षिण भएको पशुसँग एक बनेर स्वर्गीय वासस्थानलाई प्रहार गरी नष्ट पारेको विनाशकर्ताहरू हुन्। अब उसो भए रातो अजिङ्गरसँग भएको 7 वटा टाउको चाहिँ के हो त?
अजिङ्गर चाहिँ शैतान दियाबलस भएको हुनाले अजिङ्गरसँग भएको 7 टाउको चाहिँ शैतानको समूहमा रहेका 7 जना गोठालोलाई भन्न खोजिएको हो। यसैया 29 को 10 मा गएर हेर्ने हो भने शिर चाहिँ दर्शी हुन् भनिएको हुनाले सन्तहरूलाई डोर्याउने ती अगुवा अथवा गोठालोलाई जनाउन खोजिएको हो। प्रकाश 17 को 9 देखि 10 पदमा गएर हेर्दै गर्दा 7 टाउको चाहिँ 7 पर्वतहरू हुन्, 7 राजाहरू हुन् भनेको कुरा देख्न सकिन्छ। 7 पर्वतले 7 मण्डलीलाई र 7 टाउकोले 7 राजालाई जनाउँदै गरेको कुरा हो। अब उसो भए 7 टाउकोमा जोडिएको 10 वटा सिङ चाहिँ के हो त? साँच्चीकै भौतिक सिङ त पक्कै पनि होइनन्। यी 10 वटा सिङ चाहिँ शैतानको गोठालो समूहमा आबद्ध भएका 10 एल्डरहरूलाई, धर्मगुरुहरूलाई बताइएको कुरा हो। पशुको शिरमा सिङ जोडिएको हुन्छ जसलाई शक्ति र हतियारको रूपमा प्रयोग गरिन्छ र यसरी गोठालोसँग जोडिएर अधिकार चलाउने व्यक्तिलाई सिङ भनेर जनाएको हो। प्रकाश 17 को 12 मा 10 वटा सिङ चाहिँ 10 राजाहरू हुन् तर जसको राज्य छैन भनिएको छ। यसो हुनाले आत्मिक रूपमा अधिकार लिएर चलाउने त्यो व्यक्तिलाई जनाउन खोजिएको हो। अब अर्को चाहिँ यी पुच्छरले स्वर्गमा भएका 1/3 ताराहरूलाई सोरेर झार्यो भनिएको छ। पुच्छरले आकाशका ताराहरू पृथ्वीमा सोरेर झार्न सक्छ त? के यति लामो पुच्छर होला त? पक्कै पनि छैन। र यहाँ भएको अजिङ्गरको पुच्छरले चाहिँ केलाई जनाउन खोजेको हो त? यसैया 9 को 15 पदमा गएर हेर्दै गर्दा शैतानमा आबद्ध भएका झुटा अगमवक्ता भनेर भनिएको छ र यिनीहरूको वास्तविक स्वरूप चाहिँ वासस्थानको पवित्र मण्डली पृष्ठभूमिका प्रचारक 17 जनालाई बताउन खोजिएको हो र यिनीहरू चाहिँ प्रकाशको पुस्तक 13 अध्यायमा मूर्ति जस्ता व्यक्तिहरू हुन्। प्रकाश 9 अध्यायमा घोडसवार फौजको पुच्छर बनेका व्यक्तिहरू हुन् र अब उसो भए आकाशका 1/3 तारालाई सोरेर पृथ्वीमा झारेको कुरा चाहिँ के हो त? त्यो कुरा चाहिँ झुटा गोठालाहरूले 7 सुनका सामदान वासस्थान पवित्र मण्डलीका सन्त 1/3लाई जीवित आत्मा प्राण नभएका शरीरमा फर्काएको कुरा यहाँ बताइएको हो। पहिलो प्रेम बन्नु भएको प्रभु येशूलाई त्यागेर झुटा गोठालाहरूबाट भ्रममा परेको वासस्थानका पवित्र मण्डली सन्तहरू यिनीहरू आकाशबाट पृथ्वीमा सारिए र प्रकाश 8 अध्यायमा सजायमा परेर 1/3 गरी तिनीहरूको आत्मा मर्ने घटनासँग उस्तै हो। यो अब चाहिँ स्वर्गीय वासस्थानमा प्रवेश गरेको रातो अजिङ्गरको भिडको बारेमा बुझी हेर्न आवश्यक छ। 3 भागमा बाँटेर संक्षेप निकालौं। सुरुमा प्रकाश 13 अध्यायको स्वर्गीय वासस्थानका सन्तहरूलाई 42 महिनाको अवधि कुल्चीमिल्ची गर्ने 7 टाउको 10 सिङ भएको पशुको भेट भनेर भनिएको छ र प्रकाश 2 अध्यायमा चाहिँ शैतान निकोलाइट्ससँग उस्तै व्यक्ति भनिएको विषय हामी देख्न पाउँछौं। प्रकाश 17 देखि 18 अध्यायमा चाहिँ काम वासनाको दाखमत्यद्वारा जाति जातिलाई भ्रममा पारेको बेबिलोन भनेर बताइएको छ। हरेक अध्यायको शब्द फरक भए पनि प्रकाशको पुस्तक पुरै अध्यायलाई हेर्ने हो भने एउटै प्राणी अजिङ्गरलाई जनाउन खोजेको हो, उसको भिडलाई जनाउन खोजिएको हो। अब रातो अजिङ्गरको भिडको वास्तविक स्वरूप चाहिँ के हो त? यो वास्तविक स्वरूप चाहिँ आजको दिन देखा परेको छङ्जिगी शिक्षाले नै हो। यिनीहरूको संगठन चाहिँ भूतप्रेतको राज्य बेबिलोन हो भन्न सकिन्छ। पुरानो करारको समयमा बेबिलोनले भौतिक इजरायललाई विनाश गरे झैं प्रकाशको पुस्तक परिपूर्तिको बेलामा भूतप्रेतको राज्य बेबिलोन जस्तो संगठनले परमेश्वरको चुनिएका जन वासस्थानको मण्डलीलाई विनाश गर्ने कुरा हो। जाति जातिलाई भ्रममा पार्ने हो र संसारलाई शासन गरेका व्यक्तिहरू हुन्। अब उसो भए अजिङ्गरले स्त्रीबाट बच्चा जन्मिने बित्तिकै निलिहाल्न खोजेको भनिएको छ। कारण चाहिँ के हो त? त्यो कारण चाहिँ बालक चाहिँ अजिङ्गरसँग लडाई गरेर जितेको र अजिङ्गरले लिएको सारा अधिकार खोसेर जाति जातिमाथि शासन गर्ने व्यक्ति यो बालक भएको कारणले गर्दा हो। शैतान चाहिँ हरेक युगमा परमेश्वरको गोठालोको उदयलाई रोक्न खोजिरहेको हुन्छ, तर परमेश्वरको अभिप्राय र योजना अनुसारै बाइबल परिपूर्ति हुने कुरा सम्झिन आवश्यक छ र आफ्नो उद्देश्य पूरा गर्नको लागि शैतानले बाधा गर्छ र सतावट गर्छ भन्ने कुरा बुझ्न आवश्यक छ। यी बालकलाई निल्न खोजे झैं जो
हरेक युगलाई निहाल्ने हो भने मोसाको पालामा मिश्रको राजा फारोले बालकहरूलाई मार्न लगाएको र त्यसैगरी पहिलो आगमनको बेलामा हेरोद राजाले 2 वर्षभन्दा मुनिका बालकहरूलाई मार्न लगेको घटनासँग उस्तै हो। यसरी नै यी घटनाहरू देखा पर्यो, तर पनि परमेश्वरले चाहिँ वचन अनुसारै पूरा गर्नुहुन्छ भन्ने कुरा अनिवार्य पनि सम्झिन आवश्यक छ र छानबिन गर्न आवश्यक छ। हजुर, अब मुख्य पद 5 र 6 पदमा चाहिँ भविष्यमा फलामको डन्डाले जाति जातिमाथि शासन गर्ने बालक छ, जो चाहिँ परमेश्वरको सिंहासनतिर उचालियो भनेर भनिएको छ र बालक जन्मने स्त्री चाहिँ उजाड भूमितिर भागी भनिएको छ। यो घटना पनि भौतिक घटना नभएर आत्मिक घटना हो र स्त्रीले बालकलाई जन्माउने घटना चाहिँ सामान्य रूपमा गोठालाहरूले यी स्त्रीलाई मण्डली र स्त्रीले जन्माएको बालक चाहिँ प्रभु येशू भनेर भन्ने गरेका छन्। मण्डलीले प्रभु येशूलाई जन्माएर अनि कसरी फेरि उजाड भूमितिर भागेर पालनपोषण प्राप्त गर्न सक्छ त? यो त नहुने काम हो, हुन नसक्ने काम हो र यो चाहिँ गलत कुरा हो भन्ने कुरा बुझ्न सकिन्छ। र मुख्य पदमा भनिएको आउने दिन चाहिँ के हो त? यो कुरा चाहिँ अजिङ्गरको भिडसँग लडाई गरेर जितेपछि भन्ने कुरा हो। अझ बढी विनाशको अवधि 42 महिना सकेपछि त्यो अवधिलाई जनाउने कुरा हो। अब बालकले अजिङ्गरको भेटसँग लडाई गरेर जितिसकेपछि प्राप्त गर्ने फलामको डन्डा चाहिँ के हो त? यो कुरा चाहिँ परमेश्वरको वचन र जाति जातिमाथि शासन गर्ने अनन्तको शासकीय अधिकारलाई जनाउँदछ। फलामको डन्डा भन्ने कुरा फलामको लौरो हो र भौतिक फलामको लौरोलाई जनाउन खोजेको होइन र यी फलामको डन्डा चाहिँ फलाम जसरी नै बलियो हुने कुरा भएको हुनाले अनन्ततालाई जनाउने गर्दछ। र यसैगरी यो फलामको डन्डा प्राप्त गर्ने व्यक्ति छन्। प्रकाश 2:26 देखि 27 पदको वचनलाई हेर्ने हो भने यी फलामको डन्डा चाहिँ विजेतालाई दिइने भनिएको छ। प्रभु येशूले जसले जित्छ त्यसलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अब उसो भए यो कुरा चाहिँ प्राप्त गरेको बेलामा लडाई गरेर जितेको बेला हो भन्ने बुझ्न सकिन्छ र त्यो जितेको बेला चाहिँ प्रकाश 12:11 पदमा गएर परिपूर्ति भएको देख्न पाइन्छ। प्रकाश 12 अध्यायमा जित्ने घटना घट्दो रहेछ बुझ्न आवश्यक छ। प्रकाश 2 र 3 अध्यायमा चाहिँ जित जित भनेर भन्नुभएको छ र विजेतालाई फलामको डन्डा दिने भनेर प्रतिज्ञा गर्नुभएको छ। तर प्रकाश 12 अध्यायमा चाहिँ जितेको देख्न पाइन्छ। यो कुरा 6000 वर्ष अवधिमा यी दियाबलसलाई जितेको कुरा हो। अजिङ्गरको भिडले सारा जाति जातिलाई भ्रममा पारेर आफ्नो स्वामित्व बनाएको कारणले गर्दाखेरि यिनीहरूसँग लडाई गरेर जितेपछि अनि मात्रै ती जाति जातिलाई फेरि खोजेर पुनर्स्थापित गर्न सकिन्छ र शासन गर्न सकिन्छ। जितेको त्यो बेलाबाट बालकले चाहिँ जाति जातिमाथि शासन गर्ने फलामको डन्डा प्राप्त गर्ने कुरा हो। आजको दिन यी कुराहरू पुरा भएको हो भने अनिवार्य पनि बुझ्न आवश्यक छैन र हाम्रो विश्वासको जीवनभित्र अनिवार्य पनि बुझ्न आवश्यक छ र अझ बढी प्रकाशको पुस्तकको सेमिनारको माध्यमबाट बुझ्ने हजुरहरू बन्नुहोस् म कामना गर्दछु। अब उसो भए फलामको डन्डाले जाति जातिमाथि शासन गर्ने बालक चाहिँ को हुन् त? प्रकाश 12 अध्यायमा अजिङ्गरसँग लडाई गरेर जितेसँगै प्रभु येशूले प्रकाश 2 र 3 अध्यायको प्रतिज्ञाको गोठालो बनाउनु भएको विजेतालाई भनिएको कुरा हो। यसैगरी प्रकाश 3:21 पदमा प्रभु येशूको सिंहासनमा सँगै बसाइने प्रतिज्ञा गर्नुभएको गोठालोलाई बताउनु भएको कुरा हो। अनि यसैगरी अजिङ्गरको भिडसँग लडाई गरेर जितेको व्यक्ति विजेतालाई बताइएको कुरा हो। अब जो कोही पनि विजेता बन्न सक्छ भन्ने कुरा होइन र विजेता बन्ने हो भने स्वर्गीय वासस्थानलाई प्रहार गरेर कब्जा गरेको अजिङ्गरको भिडसँग लडाई गरेर जित्न पर्छ अनि नयाँ इस्रायल बनेर 12 कुल निर्माण गर्नु पर्ने कुरा हो। अब यी बालक जन्मिने बेला चाहिँ कहिले हो त? अजिङ्गरले वासस्थानको पवित्र मण्डलीलाई निलेर कुल्चीमिल्ची गरेको जो 42 महिना भित्रको जन्मिने घटना हो भनेर बुझ्न आवश्यक छ। यो बेला बालकको जन्म चाहिँ यर्मिया 21:22 पदमा नयाँ कुरोको रूपमा स्त्रीले पुरुष बालकलाई अँगाल्ने कुरा यहाँ आएर पुरा भएको छ र यो जन्मलाई चाहिँ नयाँ कुराको रूपमा अगमबानी गरिएको हो। अब यी नयाँ कुरा भन्नुको कारण चाहिँ अहिलेसम्म यी चुनिएका जनको विद्रोहको कारणले गर्दा विनाशमा परिरहने घटना घटेको थियो। तर यी बालकको उदय सँगसँगै अब उद्धारको काम स्थापित हुने भएको कारणले गर्दा हो र यी बालकको उदय चाहिँ
नयाँ कुरा हो र यो कुरा चाहिँ नयाँ आकाश नयाँ पृथ्वी परमेश्वरको राज्य सृष्टि हुने कुरा बुझ्न आवश्यक छ। अनि अजिङ्गरले चाहिँ जाति जातिलाई शासन गर्ने बालक जन्मिने बित्तिकै निल्नको लागि पर्खिरहेको छ र ती बालकले चाहिँ भविष्यमा सारा जाति जातिमाथि शासन गर्ने बालक बन्नुपर्ने भएकोले उनलाई परमेश्वरको सिंहासनतर्फ उचालिएको हो। अब यहाँ मुख्य पदमा भएको बालक जन्माउने स्त्री चाहिँ उजाड भूमितर्फ भागेको देख्न पाइन्छ। यो कुरा चाहिँ 14 पदमा गएर विस्तृत रूपमा हेरिनेछ। र अब उसो भए बालक अथवा विजेता हुनुहुन्छ भनेर चिनाउने गवाई चाहिँ के हो त? 3 भागमा संक्षेप निकालेर हेरौँ। पहिलो चाहिँ यी रातो अजिङ्गरले स्वर्गीय वासस्थानमा प्रहार गरी प्रवेश गरेको बेला त्यो समय हो। अनि त्यो ठाउँ चाहिँ अरू नभएर स्वर्गीय वासस्थानमा जन्मिनु पर्दछ। अनि तेस्रो चाहिँ सूर्यचन्द्र तारा पहिरेकी स्त्रीले जन्माएकी बालक हो भन्ने कुरा हो। र यी 3वटा विषयहरू नै यी बालक हुनुहुन्छ भनेर चिनाउने गवाई हो, प्रमाण हो। यी गवाई अनुसार प्रमाण अनुसारै देखा पर्ने व्यक्ति चाहिँ प्रतिज्ञाको गोठालो विजेता बन्न सक्छ, यो कुरा बुझ्न सकिन्छ। अब अहिलेसम्मका विषयहरूलाई हेर्दै गर्दा स्वर्ग भनिने त्यो एउटा ठाउँमा उदाएका स्त्री अजिङ्गर र बालकलाई देखाएको छ। यी 3 व्यक्तिको बारेमा वास्तविक स्वरूप एकचोटि संक्षेपमा हेरौँ। यी 3 व्यक्ति देखा पर्ने स्वर्ग भन्दै गर्दा प्रकृतिको आकाश होइन, यो चाहिँ गणतन्त्र कोरिया ख्वाचन अवस्थित वासस्थानको मण्डली 7 तारा सुनको सामदानको मण्डली हो। यो ठाउँमा यी 3 व्यक्तिहरूको उदय हुन्छ र पहिलो चाहिँ बालकलाई जन्माउने स्त्रीको वास्तविकता, सूर्यचन्द्र तारा पहिरेको स्त्री, र त्यो स्त्रीको वास्तविकता चाहिँ वासस्थान पवित्र मण्डलीको फलानो प्रतिनिधि हो भनेर बुझ्न सकिन्छ। र यो वासस्थानलाई प्रहार गरेर कब्जा गरेको अजिङ्गरको भिडको वास्तविकता चाहिँ छङजिगी शिक्षालयलाई भनिएको हो। यिनीहरू चाहिँ छङजिगी भनिने शब्द अनुसारै गोठालोहरूलाई पालन पोषण गर्ने यी व्यक्तिहरू चाहिँ परमेश्वरको राज्य वासस्थानलाई नष्ट बनाएका व्यक्तिहरू हुन्। र तेस्रो व्यक्ति चाहिँ बालकको वास्तविक स्वरूप चाहिँ अजिङ्गरको भिडसँग लडाइँ गरेर जितेका विजेता नयाँलाई भनिएको हो भनेर बुझ्न आवश्यक छ। र पुरानो करारका अगमवक्ताबाट गरिएका अगमबानीहरू प्रभु येशू मार्फत सबै पुरा भयो। यसै गरी नयाँ करारमा पनि अगमबानी गरिएका कुराहरू आजको दिनमा सबै पुरा भएको छ। अब उसो भए अगमबानीको साथमा चाहिँ वास्तविकता हुन्न, तर अगमबानी परिपूर्ति भएको बेलामा त्यो बेलामा वास्तविकता देखिने हुनाले वास्तविक स्वरूपहरू बाहिर आउँछन्। वास्तविक स्वरूप देखा पर्यो भने अब झुट बोल्न पाइँदैन। यी वास्तविकता गवाई दिन सक्ने कारण चाहिँ घटनास्थलमा देखेका र सुनेका प्रतिज्ञाको गोठालो रहनु भएको कारणले गर्दा हो। त्यसै गरी त्यो वास्तविक स्वरूप सबै थाहा पाएको कारणले गर्दा बल्ल सम्भव भएको कुरा हो। अब जोडिएर प्रकाश 12 को 7 देखि 9 पदसम्म सँगै पढौँ। अनि स्वर्गमा लडाईँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। हजुर, मुख्य पदको विषय चाहिँ स्वर्गमा देखिने युद्ध बताउँदै गरेको विषय हो। ठाउँ चाहिँ स्वर्ग र त्यहाँ के हुन्छ, युद्ध देखा पर्ने विषय हो। को बीचको युद्ध हो त? मिखाएल र अजिङ्गर बीचको युद्ध हो। मिखाएल प्रधान स्वर्गदूत र अजिङ्गर शैतान दियाबलस बीचको युद्ध भएको हुनाले यो भौतिक युद्ध नभएर आत्मिक युद्ध हो भन्ने कुरा बुझ्न सकिन्छ। अब यो युद्ध देखा पर्ने स्वर्ग चाहिँ कहाँ हो त? प्रकृतिको आकाश हो त? यो कुरा चाहिँ 1 पदमा देखा परेको चाहिँ स्वर्ग अथवा आकाश भएको हुनाले 7 सुनका सामदान मण्डली अर्थात् वासस्थानको पवित्र मण्डलीलाई जनाउन खोजिएको हो। यो ठाउँमा चाहिँ आत्मिक युद्ध देखा पर्ने विषय हो। अब मुख्य पदमा भनिएको स्वर्गमा देखिने युद्ध चाहिँ
यसरी आत्मिक युद्ध हो, भौतिक युद्ध होइन भन्ने कुरा बुझ्न सकिन्छ। अब वचन र वचन बीचको युद्ध अर्थात् शैक्षिक युद्ध हो। यो शिक्षा बीचको सिद्धान्तलाई लिएर हुने युद्ध चाहिँ यहाँ प्रकाशको पुस्तकमा भनिएको युद्ध हो। एफिसी 6 10 देखि 17 पदमा गएर हेर्दै गर्दा हाम्रो युद्ध चाहिँ रगत र शरीर बीचको होइन, यो युद्ध चाहिँ दुष्ट आत्माहरू र अन्धकारका शासक प्रधानताहरू बीचको विरुद्धको युद्ध हो भनिएको छ। युद्धमा विजय हुनको लागि परमेश्वरको सत्यको वचनको हतियार धारण गर्नुपर्छ भनिएको छ। बाइबलको युद्ध चाहिँ भौतिक संसारका युद्धको रूपमा बुझेर कि अन्त्यको बेला देखा पर्ने तेस्रो विश्वयुद्ध हो। त्यसैगरी न्युक्लियर बमले पृथ्वी नष्ट हुन्छ भन्ने यी गलत कुराहरू सिकाइरहेको छ। र अब भने कस्ता कस्ता व्यक्ति बीचमा युद्ध छ हामी हेर्नेछौँ। आत्मिक संसार र भौतिक संसार गरेर बाँड्न सकिन्छ। आत्मिक संसारमा चाहिँ मिखाइल र दूतहरू अनि भौतिक संसारमा चाहिँ बालक भाइहरू र 7टाको दसिङ भएको पशुको बीचमा युद्ध छ। मिखाइल र बालक र केही भाइहरू रहेको यो ठाउँ चाहिँ परमेश्वरको सेना हो, परमेश्वरको फौज हो। अनि अजिङ्गर र 7टाको दसिङ भएको पशु रहेको ठाउँ चाहिँ शैतानको सेना अथवा फौज हो। यिनीहरू आपसमा के गर्छन्? युद्ध गर्दछन् भन्ने कुरा यहाँ बताइएको विषय हो। यसैले आत्मा चाहिँ आत्माहरूसँग, शरीर चाहिँ शरीरहरूसँग युद्ध गर्दछन्। युद्धमा आत्माहरूले जिते भने भौतिक संसारमा पनि उनीहरूकै समूह विजय हुन्छन्। कारण किन? आत्मा र शरीर एक भएर युद्ध गर्ने कारणले गर्दा हो। र यो चोटि चाहिँ यी प्रकाशको पुस्तकमा देखा पर्ने युद्ध र युद्धको नतिजाको बारेमा हेर्नेछौँ। बाइबलको कार्य चाहिँ युद्धको कार्य हो भनेर भन्दा अत्युक्ति नहोला। प्रकाशको पुस्तक पनि युद्धकै घटना लेखिएको पुस्तक हो। त्यो मध्ये 3 चरणको ठूला युद्धहरू देखा पर्छन्। पहिलो चरणको युद्ध चाहिँ प्रकाश 13 अध्यायको जो स्वर्गीय वासस्थानका चुनिएका जन र 7टाको दसिङ भएको पशु बीचको युद्ध हो। यहाँ पशुको भिडले विजय गर्छ, परमेश्वरको चुनिएका जन हार्छन्। दुःख लाग्दो घटना घट्छ। दोस्रो चरणको युद्ध चाहिँ प्रकाश 12 अध्याय अथवा यो मुख्य पदमा रहेका बालक र केही भाइहरूले जित्छन्, पशुको भेट हारेर जान्छ। साँच्चीकै हुनै पर्ने खुसीको घटना हो यो। यी बालक र केही भाइहरूले जितेको हुनाले अब परमेश्वरका अचम्मका कामहरू स्थापित हुन्छन्। अनि तेस्रो चरणको युद्ध चाहिँ प्रकाश 16 अध्यायको विषय भएकोले आर्मागेड्डोन युद्धसँग सम्बन्धित कुरा हो। यो कुरा चाहिँ प्रकाश 16 अध्यायमा विस्तृत रूपमा बताइनेछ। प्रकाशको पुस्तक परिपूर्तिको बेला परमेश्वरका सेनाहरू र शैतानका सेनाहरू प्रकाशको पुस्तकको वचन अनुसारै साँचो र झुटको रूपमा छुटिने गरी आत्मिक युद्ध गर्दछन् भन्ने कुरा राम्रोसँग बुझ्न आवश्यक छ। अब उसो भए मुख्य पदमा भएको युद्धको नतिजा चाहिँ यी अजिङ्गर र त्यसका भेट बालक र केही भाइसँग पराजित भएर स्वर्गबाट पृथ्वीतर्फ बाहिर निकालिन्छ। त्यो बेला चाहिँ कहिले हो त? विनाशको अवधि 42 महिना सकिएपछि भन्दछ। फेरि एकचोटि भन्ने हो भने अजिङ्गर युद्धमा हारेको हुनाले बाहिर धपाइन्छ। कहाँबाट बाहिर निकालिन्छ? स्वर्ग भनिँदैछ। यो कुरा चाहिँ अजिङ्गरको भिड प्रवेश गरेर कुल्चीमिल्ची गर्ने 7 सुनका सामदान मण्डली हो। र अजिङ्गर बाहिर निकालेको पृथ्वी चाहिँ विद्रोह गरेर संसारसँग एक बनेको पवित्र आत्मा नभएका शरीर मात्रै भएका संसार हुन्। त्यसैले 7 तारा सुनको सामदान मण्डली भन्ने स्वर्गबाट संसारतर्फ निस्केर जानु भनेको चाहिँ अजिङ्गर बाहिर निकालिनु हो। यी अजिङ्गर बाहिर निकालिएको कुरा चाहिँ बालक र केही भाइहरूसँग युद्धमा हारेको कारणले गर्दा हो। अब त्यसपछि कस्तो घटना घट्छ भन्ने बारेमा अर्को विषयबाट हेर्नेछौँ। अब प्रकाशको पुस्तक 12 अध्याय 10 देखि 12 पद सँगै पढ्नेछौँ। अब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ। किनभने हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन्। तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्।
यसकारण हे स्वर्गमा रहनेहरू हो, तिमीहरू रमाऊ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनेर थाहा पाएर दियाब्लोस ठुलो क्रोधको साथ तिमीहरू कहाँ तल आएको छ। हजुर, अब जोडिएर मुख्य पद 10 र 11 पदका वचनहरू हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण विषय यहाँ मुख्य पदमा समावेश भएको छ। स्वर्गबाट एउटा आवाज आएको छ। यहाँ अब भन्ने शब्द छ। अब चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ त? किनभने परमेश्वरको मुक्ति, शक्ति र राज्य अनि ख्रिस्टको अधिकार आएको कारणले गर्दा हो। अनि 11 पदमा गएर हेर्दै गर्दा ती भाइहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् भन्ने कुरा लेखिएको छ। जित्यो भन्ने विषय पनि, जितेको भन्ने विषय पनि अत्यन्तै महत्त्वपूर्ण छ। र यहाँ अब भनिने यो घडी चाहिँ कस्तो बेलालाई भनिँदै गरिएको हेर्नु आवश्यक छ। अब भनिने यो घडी चाहिँ अजिङ्गरको भिडसँग लडाई गरेर जितेपछि भन्न खोजेको हो। अजिङ्गरसँगको युद्धमा जितेको भन्ने कुरा हो। प्रकाशको पुस्तक परिपूर्ति हुने आजको दिनमा चाहिँ सूर्य चन्द्र तारा पहिरेको स्त्रीबाट जन्मिएको बालक र केही भाइहरूले चाहिँ वासस्थानको पवित्र मण्डलीलाई प्रहार गर्ने यी विनाशकर्ताहरूसँग लडाई गरेर जित्यो भन्ने कुरा हो। अब यसपछि अबबाट स्थापित हुने कुरा रहेछ। के रहेछ त्यो? परमेश्वरको उद्धार, शक्ति, राज्य र अधिकार स्थापित भयो भन्ने कुरा हो। अबबाट चाहिँ यो बेलाबाट बल्ल परमेश्वरको राज्य र मुक्ति सुरु भयो भन्ने कुरा हो। यो विषय हामीसँग अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसभन्दा अघि चाहिँ परमेश्वरको राज्य पनि, उद्धार पनि, शक्ति पनि देखा परेको थिएन रहेछ भन्ने कुरा हो। अत्यन्तै साँच्चीकै हामी नकार्न नसक्ने कुरा हो नि। यी विषय चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्न आवश्यक छ। पहिलो आगमनको बेलामा प्रभु येशू उद्धारकर्ताको रूपमा शैतानसँग लडाई गरेर जित्नुभयो। दोस्रो आगमनको बेलामा बालक र केही भाइहरूले लडाई गरेर जितेको कारणले उद्धारकर्ताको समूह बनेको हो। किन? जब जितेको बेलाबाट बल्ल उद्धार सुरु हुने भएको कारणले गर्दा हो। हामीले यतिका समयसम्म परमेश्वरको राज्य र उद्धार प्राप्त गर्नको लागि विश्वासको जीवन यति मेहनतसम्म गर्दै आएको हो भने यहाँ मुख्य पदमा जितेको कारणले जब उद्धार सुरु भयो भने अब हामीले एकचोटि फेरि सोच्नै पर्दछ। यो प्रकाशको पुस्तक चाहिँ प्रभु येशूले पहिलो आगमनको बेलामा आउनु भएर स्वर्गतर्फ उचालिनु भइसकेपछि चेला योहन्नालाई प्रकाश देखाउनु भयो र यहाँ बोल्न बताउन लगाउनु भएको हो। प्रकाशको पुस्तक बितिसकेको घटना होइन। त्यसकारणले आजको दिनमा घटेर पूरा हुने घटना भएको हुनाले यसै गरी लेखिए अनुसारै पूरा हुनुपर्दछ। स्वर्ग र अनन्त जीवनको आशा राख्ने विश्वासी जन हो भने यी कुराहरूलाई अनिवार्य पनि बुझेर हेरेर विश्वास गर्न आवश्यक छ। अब परमेश्वरको राज्य र उद्धार स्थापित हुन्छ भनिएको हुनाले यसको विषयमा अझ विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। हुन्छ, यस अघि चाहिँ के भएको थियो त? परमेश्वरको राज्य र उद्धार नभएको समय चाहिँ यस अघि हो। अब भनिने घडी जितेपछि अन्ततः परमेश्वरको राज्य र उद्धार स्थापित भएको भनेर बताइएको हो। यो कुरा चाहिँ सुरुमा प्रकाश 6 अध्याय र 13 अध्यायको माध्यमबाट पहिलो आकाश र पहिलो पृथ्वी देखा पर्दछ। तर यिनीहरू नष्ट भएर गइसकेपछि परमेश्वरको राज्य हराएर गयो। त्यो कारणले गर्दा फेरि नयाँ ढङ्ग गरी बनाइएको नयाँ आकाश, नयाँ पृथ्वी प्रकाश 7 अध्यायमा चाहिँ आत्मिक नयाँ इजरायल 12 कुल र प्रकाश 21 अध्यायमा गएर हेर्ने हो भने नयाँ ढङ्गले सृष्टि गरिएको नयाँ आकाश, नयाँ पृथ्वी भनिएको छ। त्यो कुरा चाहिँ प्रकाश 11 को 15 पदमा गएर हेर्ने हो भने सातौं तुरै फुकिए सँगसँगै त्यो आवाजमा संसारका राज्य परमेश्वरको राज्यमा बदलिने घटना बताइएको छ। अनि दानियल 2 अध्यायमा गएर हेर्ने हो भने सदा सर्वदा अनन्तसम्म रहने परमेश्वरको राज्य हो। प्रकाश 15 को 4 देखि 5 पदको वचनमा हेर्ने हो भने सारा जाति जाति आएर दण्डवत गर्ने गवाहीको मण्डपको पवित्र मण्डली भनेर बताइएको छ। र यसैगरी अजिङ्गरसँग लडाई गरेर जितेसँगै सृष्टि भएको परमेश्वरको राज्यको वास्तविक स्वरूप छ नि। त्यो राज्यको वास्तविक स्वरूप चाहिँ विजेता नयनको माध्यमबाट सृष्टि भएको, सुरुवात भएको राज्य हो। र त्यो चाहिँ
सन् 1984 मार्चको 14 तारिक सिन्चनजी येशूको धर्म गवाईको मण्डपको पवित्र मण्डली स्थापना भएको घटना हो। यो कुरा चाहिँ परमेश्वरको वचन अनुसारै बाइबलको प्रतिज्ञा अनुसारै पूरा हुने कुरा अनिवार्य पनि छानबिन गर्न यकिन गर्न आवश्यक छ। अनि प्रकाश 11 को 15 पदमा अन्तिम 7औं तुरैको आवाजमा संसारका राज्य परमेश्वरको राज्य बन्ने भनिएको छ। त्यो प्रक्रिया चाहिँ प्रकाश 7 अध्यायमा 1,44,000 माथि छाप लगाइसकेपछि ठूलो महासङ्कष्टबाट अनगिन्ती धेरै मानिसहरू निस्किआउने बताइएको छ। यी अनगिन्ती ठूलो भिड चाहिँ कसरी आउँछन् त? यिनीहरू महासङ्कष्ट भित्रबाट फुकिने 7औं तुरैको आवाजमा सुनेर आउने हुन्। त्यो प्रतिज्ञा अनुसारै सिन्चनजी 12 कुल सृष्टि भयो र सारा संसार भर महासङ्कष्ट बीचमा अन्तिम 7औं तुरै अहिले फुकिरहेको छ। अहिले हजुरहरूले सुनिरहनु भएको यो प्रकाशको पुस्तकको सेमिनार सारा संसार भर फिँचिरहेको फुकिरहेको 7औं तुरैको आवाज हो। यो महान तुरैको आवाज हो। अजिङ्गरसँग लडाई गरेर जितेका विजेताहरू विद्रोह र विनाशका सम्पूर्ण घटनाहरू हेरेर गवाई दिएर लडाई गरी जितेका विजेतासँग एक बनेको थोरै संख्याको भिड हो। र यिनीहरू लडाई गरेर जितेको यिनीहरूको हतियार चाहिँ के थियो त? त्यो हतियार चाहिँ थुमाको रगत र गवाई दिने वचन। यिनीहरूले लडाई गरी जितेको हतियार चाहिँ संसारका भौतिक हतियार होइनन्। यो हतियार चाहिँ थुमाको रगत र गवाई दिने वचन हो। थुमाको रगत चाहिँ प्रभु येशूको प्रायश्चितको प्रेम हो र प्रभु येशूको वचन हो। र प्रभु येशूको रगत चाहिँ प्रकाश 5 अध्यायमा प्रभु येशूको रगतले किनिएको राज्य र पुजारी बनाउने कुरा सम्झिन आवश्यक छ। प्रकाश 7 अध्यायमा प्रभु येशूको रगतले पखालेर सेतो बनाइने र पाप क्षमा प्राप्त हुने कुरा बताइएको छ। अनि गवाई दिने वचन चाहिँ अजिङ्गरको वास्तविक स्वरूपलाई गवाई दिने वचन हो र त्यो कुरा चाहिँ प्रकाशको पुस्तकको वचन हुन्। र यी प्रकाशको पुस्तकको वचन चाहिँ अजिङ्गरलाई पक्राउ गर्न सकिने हतियार, अजिङ्गरसँग लडाई गरेर जित्ने हतियार भन्दछ। यो अजिङ्गरको वास्तविक स्वरूप चाहिँ प्रकाशको पुस्तकको वचनमा लेखिएको कारणले गर्दा हो। अब उसो भए प्रकाशको पुस्तकमा विजेता र पराजेताको प्रमाण चाहिँ के हो त हामीलाई बुझ्न आवश्यक छ। यतिकै जित्यो हार्यो भन्ने कुरा त हुन्न, मिल्दैन। बाइबलमा चाहिँ विजेता र पराजेताको प्रमाण हामीलाई यकिनका साथमा थाहा दिएको छ। अब विजेता चाहिँ कस्ता व्यक्ति विजेता हुन् त? यतिकै मैले जिते भन्दैमा ऊ विजेता हुन्छ? जितेको कारणले उसले आत्मिक न्याय इजरायल 12 कुल सृष्टि गरेको हुनुपर्छ अनि बल्ल विजेता हुन्छ। र यसै गरी पराजेता चाहिँ के हुन्छन् त? 7 बाटोमा भाग्ने घटना हारेको भन्ने प्रमाण हो। यसै गरी विजेता चाहिँ इजरायल 12 कुल सृष्टि गर्दछ, तर पराजेता चाहिँ टुक्रै टुक्रा भएर भाग्दछ। यो कुरा नै विजेता र पराजेतासँग सम्बन्धित प्रमाण हो। अब अजिङ्गरसँग लडाई गरी जितेका स्वर्गमा बस्ने ती व्यक्तिहरू आखिर को हुन् त? अजिङ्गरको भेटसँग लडाई गरी जितेका बालक र केही भाइहरूलाई भन्न खोजिएको वचन हो। अब चाहिँ यी अजिङ्गरबाट क्रोधमा पर्ने पृथ्वी र समुद्र के हुन् बुझी हेर्नेछौँ। पृथ्वी चाहिँ विद्रोह गरेका वासस्थानका चुनेका जनलाई भनिएको वचन हो। समुद्र चाहिँ पशुसँग आबद्ध रहेको पशुको समूहको संसारलाई बताउन खोजिएको हो। अनि अजिङ्गर क्रोधित भएको कारण पनि हुनुपर्छ। यो कुरा चाहिँ प्रकाश 20 को 2 पदमा भनिए चाहिँ यी अजिङ्गर अतलकुण्डमा थुनिने दिन कति पनि बाँकी नरहेको कारणले गर्दा क्रोधित भएको कारण हो। र आखिर यो अजिङ्गर चाहिँ कहाँ थुनिन्छ त? अतलकुण्डमा थुनिने दिन नजिकै रहेको भन्ने कुरा बताइँदैछ। अब जोडिएर मुख्य पद 13 देखि 17 पदसम्म सँगै पढ्नेछौँ। जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो तब त्यसले छोरो जन्माउने स्त्रीलाई खेद्यो। तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठूलो गरुडका 2 पखेटा दियो। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो। तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुख
बाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उगारेर निलिदियो। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न लाग्यो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र यसुको गवाई दिन्छन्। अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो। हजुर, मुख्य पदमा स्वर्गबाट बाहिर निकालिएको अजिङ्गर चाहिँ बालकलाई जन्माउने स्त्रीलाई सतावट गर्दछ। त्यो बेला स्त्री चाहिँ गरुडका दुई पखेटा पाएर उजाड स्थान आफ्नै ठाउँतिर उडेर जान्छ र 3.5 वर्षसम्म पालन पोषणमा पर्दछ। र निकालिएको अजिङ्गरले स्त्रीलाई सतावट गर्ने कारण चाहिँ के हो त? त्यो कारण बुझी हेर्दै गर्दा यो स्त्रीले जाति जाति माथि शासन गर्ने बालक जन्माएको कारणले गर्दा यी अजिङ्गरले स्त्रीलाई सतावट गर्दछ। यो बालकको कारणले गर्दा बालकसँगको युद्धमा यी अजिङ्गर हारेर स्वर्गबाट बाहिरिएको हो। अझ बढी जाति जाति माथि शासन गर्ने अधिकार पनि खोसिएको कारणले गर्दा यो अजिङ्गरले स्त्रीलाई सतावट गरेको हो। बाइबलको विषयलाई हेर्ने हो भने बाइबलमा चाहिँ सतावट गर्ने व्यक्ति पनि छ र सतावटमा पर्ने व्यक्ति पनि देखा पर्छ। र म आफू चाहिँ कुन चाहिँ समूहमा पर्छु भन्ने कुरा सोच्नु आवश्यक छ। र यी अजिङ्गर सर्पबाट बच्नलाई गरुडको दुई पखेटा पाएर उडेर जाने कुरा चाहिँ के हो भन्ने बारेमा बुझिहेरौँ। सुरुमा गरुड भन्ने कुरा चाहिँ प्रकाश 4 अध्यायका 4 जीवित प्राणीलाई बताएको कुरा हो। र दुई पखेटा पाएर उडेर गयो भन्ने कुरा चाहिँ यी वासस्थानको गोठालो 4 जीवित प्राणीको अगुवाई पाएर उजाड स्थानतर्फ गएको भन्ने कुरा हो। यो विषय चाहिँ प्रस्थान 19 को 4 पदमा गएर हेर्ने हो भने परमेश्वरले चाहिँ गरुडको पखेटामा चाहिँ इस्राएली प्रजालाई बोकेर डोर्याउनु भयो भन्ने कुरा छ। अब इस्राएली प्रजाहरू ती गरुडकै पखेटामाथि चढेर आएका त होइनन्, हिँडेर मिस्रबाट आएका हुन्। र यो बेला यी 4 जीवित प्राणीको प्रयोग गरेर यी इस्राएली प्रजाहरूलाई मिस्रबाट डोर्याएर ल्याएको भन्ने कुरा जस्तोसँग उस्तै अर्थ हो। अब चाहिँ यी स्त्री भागेर गएको उजाड स्थान र 3.5 वर्ष के हो बुझ्नेछौँ। अब मरुभूमि भन्ने बित्तिकै मानिसहरू नबस्ने ठाउँ भन्ने कुरा बुझ्न सकिन्छ। के त्यो ठाउँमा भाग्यो होला त स्त्री? हजुरहरू के सोच्नुहुन्छ? स्त्री भागेको त्यो उजाड स्थानको बारेमा हामी बुझिहेर्नेछौँ। त्यो उजाड स्थान चाहिँ सत्यको वचन नभएको आत्मिक उजाड स्थानलाई भनिएको वचन हो। यहाँ आफ्नो ठाउँ भनिएको हुनाले यो कुरा कि यस अध्यायको 6 पदमा देखि जस्तै परमेश्वरले तयार गर्नुभएको उजाड स्थान हो जहाँ स्त्री गएर पालन पोषण प्राप्त गर्दछ। त्यो कारणले गर्दा स्त्रीको आफ्नो ठाउँ भनिएको हो। अनि परमेश्वरले 1260 दिनसम्म उजाड स्थानमा यो स्त्रीलाई पालन पोषण गर्नको लागि ठाउँ तयार पार्नु भएको छ। 6 पदमा भएको 1260 दिन र मुख्य पदमा भएको 3.5 वर्ष, यहाँ एक समय, दोब्बर समय, आधा समय हेर्दै गर्दा दानियल 11 को 13 पदमा भनिएको कुरा चाहिँ समय भन्नाले 1 वर्ष जनाउने रहेछ। जम्मा जोड्दा 3.5 वर्ष हुन्छ, जो 1260 दिन हो। अब त्यो ठाउँमा गएर पालन पोषण प्राप्त गरेको भन्ने कुरा चाहिँ के हो त? विद्रोह गरेको वासस्थान मण्डलीका गोठालो परमेश्वरको वचन नभएको ठाउँतिर गएर अन्य जातिको शिक्षा सिक्ने भन्ने कुरालाई बताइएको हो। स्त्री भागेर गएर पालन पोषण प्राप्त गर्ने त्यो घटना चाहिँ पुरानो करारको युगमा एलिया अगमवक्ताको घटनालाई दृष्टान्त गरिएको हो। पहिलो राजा 17 अध्यायमा चाहिँ एलिया अगमवक्ता चाहिँ इजेबेलको सतावटबाट बच्नको लागि करितको खोल्सातर्फ भागेर 3.5 वर्षसम्म कागले ल्याइदिएको रोटी र मासु खाएर बाँचेको कुरासँग दृष्टान्त गरिएको हो। र यसै गरी यी स्त्री चाहिँ एलियाको आत्मामा आएका पहिलो आगमनको बप्तिस्मा दिने योहन्नासँग उस्तै दोस्रो आगमनको बेलाको बाटो तयारीकर्ता हो। बप्तिस्मा दिने योहन्नाले उजाड भूमिमा आफ्नो जीवन बिताए जस्तै यी स्त्री पनि उजाड स्थानतर्फ भागेको कुरा बताएको हो। यो घटना चाहिँ गणतन्त्र कोरिया ख्वाचन अवस्थित वासस्थान मण्डलीका फलानु प्रतिनिधि विदेशतर्फ गएर त्यहाँ अन्य जातिको शिक्षा सिकेसँगै पुरा भएको घटना हो। र मुख्य पदमा चाहिँ मानिसलाई बगाउने
बाढी जस्तो नदीको पानी निकाल्ने यी सर्प र त्यो नदीको पानी निल्ने पृथ्वीको बारेमा बताइँदैछ। के साँच्चीकै मानिसलाई बगाउने गरी पानी निकाल्ने सर्प अनि नदीको पानी निलिदिने त्यो पृथ्वी छ त? छैन नि। हजुरहरू के विचार गर्नुहुन्छ? साँच्चीकै अचम्मका कुरा छन्, तर यी भौतिक कुरा नभएर आत्मिक कुरा हुन्। अब उसो भए सर्पको मुखबाट निस्केको पानीले चाहिँ केलाई जनाउन खोजेको हो त? ती कुरा चाहिँ झुटा वचन अथवा असत्य र निन्दा गर्ने निन्दनीय वचनलाई जनाउन खोजेको हो। सर्पले निकालेको नदीको पानी चाहिँ शैतानको आत्मा प्रवेश गरेर विनाशकर्ताहरूको ओठबाट निस्किने वचनद्वारा यी स्त्रीलाई निन्दा गर्ने वचन हो। अब सर्पको मुखबाट निस्केको पानी पृथ्वीले निलिदिने कुरा चाहिँ के अर्थ हो? के भन्न खोजिएको हो त? पृथ्वी जस्ता विद्रोह गरेका वासस्थानका सन्तहरूले आफ्नो गोठालोको खोट गल्ती सुनेर पनि ढाकछोप गरिदिने, धन्यवाद नै दिने त्यो खालको कुरा हो। यो कुरा चाहिँ वासस्थानका सन्तहरूले आफूहरूलाई पालन पोषण गरिदिएको गोठालोलाई निन्दा गर्ने वचन सुने तापनि उल्टै धन्यवाद दिने कुरा हो। यदि कसैले आफ्नो बाबुआमालाई गाली गर्दैछ भने सँगै मिलेर बाबुआमालाई गाली गर्ने छोराछोरी त हुँदैन। त्यस्तै कुरा हो यो। अब अजिङ्गरले युद्ध गर्न खोजेको स्त्रीका बचेका सन्तानहरू को हुन्? यिनीहरू चाहिँ अजिङ्गरसँग लडाईँ गरी जितेका बालक र केही भाइहरूलाई बताउन खोजिएको हो। यहाँ भएको समुद्रको किनार चाहिँ के हो त? यो चाहिँ अजिङ्गर झुटा वचनले भरिएको असंख्य संसारका अनुयायीहरू हुन्। यो विषय चाहिँ बाहिर निकालिएका यी अजिङ्गर चाहिँ संसारका अनुयायीसँग मिलेर स्त्रीका बचेका सन्तानहरू विजेताहरूसँग फेरि युद्ध गर्नको लागि तम्सिएको कुरा हो। यो युद्धलाई चाहिँ आर्मागेड्डोन युद्ध भनिएको छ र यो आर्मागेड्डोन युद्ध चाहिँ प्रकाश 16 अध्यायमा तपाईहरुले देख्न पाउनुहुनेछ। अहिलेसम्मका वचनहरू राम्रोसँग सुन्नुभयो? अब आज प्रकाश 12 अध्यायको निष्कर्षको माध्यमबाट एकचोटि संक्षेप निकाल्नेछौँ। निष्कर्षको वचनको रूपमा स्वर्गीय वासस्थानमा सूर्य चन्द्र तारा भएकी स्त्री अजिङ्गरको सामुन्ने बच्चा जन्माएपछि उजाड स्थानतर्फ भाग्दछ अनि बालक र केही भाइहरू थुमाको रगत र गवाहीको वचनद्वारा अजिङ्गरसँग लडाईँ गरी जितेका व्यक्ति बन्दछन् र जितेको यो बेलाबाट अबबाट यहाँ भनिएको अब एकदमै महत्त्वपूर्ण छ। अबबाट परमेश्वरको मुक्ति, राज्य, शक्ति र अधिकार स्थापित हुने भएकोले महत्त्वपूर्ण हो। यस कारणले गर्दा अब विजेता चाहिँ आत्मिक नयाँ इजरायल बनेर कटनी गरी छाप लगाएर परमेश्वरको नयाँ राज्य 12 कुल सृष्टि गराइन्छ। यो कुरा प्रकाशको पुस्तकको उद्देश्य हो, परमेश्वरको उद्देश्य हो। प्रकाशको पुस्तक 12 अध्यायको माध्यमबाट यी 3 प्राणी वा व्यक्तिको बारेमा वास्तविक स्वरूप थाहा पाउनु भएको छ। कुनै पनि प्रमाण र गवाही बिना विद्रोही हो, विनाशकर्ता हो, उद्धारकर्ता हो भनेर भन्न पाइन्छ र वास्तविक स्वरूप गवाही दिन सक्ने कारण चाहिँ वचन अनुसारै पूरा भएर देखा परेका वास्तविकताहरू देखा परेको हुनाले गवाही दिने कुरा हो। अजिङ्गरको भिडसँग लडाईँ गरेर जितेको बेलाबाट अनि स्थापित भएको परमेश्वरको राज्य र उद्धारलाई चिन्न आवश्यक छ। यो उद्धार र राज्यमा आबद्ध हुन आवश्यक छ। अर्को समय चाहिँ प्रकाश 13 अध्यायको वचन पशुबाट छाप लिएर विद्रोह गरेका परमेश्वरका चुनिएका जनको बारेमा हेर्नेछौँ। यसैगरी आजको दिनमा परिपूर्ति भएर देखा परेका कहिले पनि नसुनेका यी वचन अर्कोचोटि पनि सँगै सुन्नको लागि म आशा राख्दछु। आज यी प्रकाशित वचनको प्रकाशको पुस्तकको सेमिनारको माध्यमबाट वचनसँग एक बनिरहेका छन्। वचनसँग एक हुने कुरा नै परमेश्वर र प्रभुसँग एक हुने कुरा हो। अब हामी चाहिँ यी वचनले एक बन्नुपर्छ नि, हैन र? त्यो अर्थमा हामी एक हौं भनिने वी आर वान सँगै साउटिङ गरौँ है त। म अगुवाई गर्नेछु। हामी चाहिँ एक हौं, वी आर वान। हजुर, हामी एउटै हृदय लिएर परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। अनन्त जीवनको प्रभु, सबै आशिषको स्रोत पवित्र पिता परमेश्वर, आज पनि हामीले चढाएका यी सम्पूर्ण महिमा ग्रहण गरिदिनु भएको सिन्चनजी प्रकाशको पुस्तकको सेमिनारको माध्यमबाट
सारा संसारका ठाउँ-ठाउँमा यी प्रकाशको पुस्तकको वास्तविकताको वचनहरू प्रचार गराइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। आज प्रकाशको पुस्तक 12 अध्यायका वचनको माध्यमबाट अजिङ्गर र परमेश्वर बीचको युद्धको विषय हेरेका छौँ। यी सुन्ने हरेकजनालाई वचन बुझ्नमा मद्दत गरिदिनु भएको होस्। वचन सुन्ने पास्टरजनहरू, सन्तजनहरू र थियोलोजी विद्यार्थीजनहरू सबैजनाले बुझेर महसुस गरेर परमेश्वरको इच्छा अनुसारै कार्य गर्ने तपाईका विश्वासका छोराछोरी बनाइदिनु भएको होस्। यो ठाउँमा सहभागी भएर वचन सुन्ने हरेक हृदयमा परमेश्वरको प्रेम र अनुग्रहले प्रशस्त भरपूर बनाइदिनु भएको होस्। सुनेर महसुस गरेर आफूमा मात्रै टुङ्गिने होइन, छेउछाउमा पनि थाहा दिएर सबैजना यी प्रकाशको पुस्तकको वास्तविकताको वचनहरू सुन्न सक्ने गरी पिता परमेश्वर कार्य गरिदिनु भएको होस्, अगुवाई गरिदिनु भएको होस्। यी प्रकाशको पुस्तकको सेमिनारको माध्यमबाट 7औं तुरही सारा संसारको राज्य परमेश्वरको राज्य बन्ने कार्य गरिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। यो ठाउँमा सहभागी हुनुभएका सम्पूर्ण जनहरूप्रति परमेश्वरको अनुग्रह र प्रेम प्रशस्त वर्षाइदिनु भएको होस्। सबै वचन हाम्रो पापको निम्ति बलि चढ्नु भएको प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिँदै प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद।